नमस्कार। अक्सर दिल दुखाउँदा रहेछन् दिलमा बस्नेहरू। अक्सर दिल दुखाउँदा रहेछन् दिलमा बस्नेहरू। चाहेर पनि रुवाउँदा रहेछन् दिलमा बस्नेहरू। अक्सर दिल दुखाउँदा रहेछन् दिलमा बस्नेहरू। चाहेर पनि रुवाउँदा रहेछन् दिलमा बस्नेहरू। मोह जस्तै गुलियो सम्बन्ध अन्त्य तितो नै भइदियो। मोह जस्तै गुलियो सम्बन्ध अन्त्य तितो नै भइदियो। नाना भाती पो सुनाउँदा रहेछन् दिलमा बस्नेहरू। चाहेर पनि रुवाउँदा रहेछन् दिलमा बस्नेहरू। बाचा कसम खाने लाल मोहर लगाउन नसक्ने। बाचा कसम खाने लाल मोहर लगाउन नसक्ने। उल्टै नजर जुदाउँदा रहेछन् दिलमा बस्नेहरू। नाना भाती पो सुनाउँदा रहेछन् दिलमा बस्नेहरू। सम्बन्धहरू जुट्छ टुट्छ नियम प्रक्रिया हो। सम्बन्धहरू जुट्छ टुट्छ नियम प्रक्रिया हो। यादमा आँसु सुकाउँदा रहेछन् दिलमा बस्नेहरू। उल्टै नजर जुदाउँदा रहेछन् दिलमा बस्नेहरू। माछा झैं तडपिएर बसेका कैयौं जोडी भेटिन्छन्। माछा झैं तडपिएर बसेका कैयौं जोडी भेटिन्छन्। कसरी पीडा भुलाउँदा रहेछन् दिलमा बस्नेहरू। यादमा आँसु सुकाउँदा रहेछन् दिलमा बस्नेहरू। प्रेम मिठो अनुभव हो आफ्नोपनको आवाज गराउँछ। प्रेम मिठो अनुभव हो आफ्नोपनको आवाज गराउँछ। कोही त होस गुमाउँदा रहेछन् दिलमा बस्नेहरू। कसरी पीडा भुलाउँदो रहेछन् दिलमा बस्नेहरू। त्यहाँ जाँदैन फुलको थुङ्गा जहाँ आत्मसम्मान हुँदैन। त्यहाँ जाँदैन फुलको थुङ्गा जहाँ आत्मसम्मान हुँदैन। खै कहाँ कहाँ पुर्याउँदा रहेछन् दिलमा बस्नेहरू। कोही त होस गुमाउँदा रहेछन् दिलमा बस्नेहरू। हजुर नमस्कार सम्पूर्णमा। आदरणीय फुलको थुङ्गा दाजुको यस गजल मार्फत आजको यस कार्यक्रम शुभ आरम्भ गरेको छु। आदरणीय आत्मीय तथा प्रिय साहित्यिक मनहरू, साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने आदर्श वाक्यका साथ साहित्यिक जगेर्नार्थ सञ्चालित यस कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्न चाहन्छु। सदा झैं रात्रिकालीन बिहीबारे बसाइमा आज पनि यस लाइभ बिहीबारे बसाइमा म सञ्चालिका मिना राहु मगर उपस्थित भइसकेको छु। आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाउने उद्देश्यका साथ आजको यस कार्यक्रम लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। यस कार्यक्रमको श्रृङ्खलामा तपाईहरूको पनि भरपूर सहभागिता र सपोर्ट मिल्नेछ भन्ने आशा पनि लिएको छु। हजुर साहित्यिक नमन सर्वप्रथम यस स्पन्दन टिम परिवारलाई र हाम्रो यस साहित्यिक कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता र दर्शकहरूलाई पनि मेरो साहित्यिक नमन अर्पण गर्न चाहन्छु। त्यसैगरी आजको यस श्रृङ्खलामा म उपस्थित भइसकेको छु र यदि तपाईहरू पनि आफ्नो प्रतिभा र रचनाहरू राख्न चाहनुहुन्छ भने हाम्रो यस कार्यक्रममा कमेन्टमा आफ्नो रचना छोड्न सक्नुहुन्छ र यदि तपाईँ आफ्नो प्रतिभालाई श्रोताहरूमाझ आफ्नो प्रतिभालाई आफै वाचन गरेर श्रोताहरूमा सुनाउन चाहनुहुन्छ भने पनि तपाईहरूलाई हामीले यस कार्यक्रममा जोड्छौँ। त्यसका लागि कल मी लेख्न सक्नुहुन्छ, जस कारण मैले तपाईलाई जोड्न सक्नेछु। हजुर ढिला नगरी अब म कार्यक्रमलाई अघि बढाउने कोसिस गर्दैछु। हजुर तपाईहरूको
मिठो प्रतिक्रियाहरूलाई म वाचन गर्ने कोसिस गर्छु। हजुर, धेरैजना साहित्यिक मनहरूले हाम्रो यस कार्यक्रमलाई निहालिसक्नु भएको छ। म तपाईहरूको कमेन्टलाई वाचन गर्ने कोसिस गर्छु। विकास नायक हुनुहुन्छ, भेरी नाइस भन्नुभएको छ। हजुरलाई हाम्रो यस कार्यक्रम स्पन्दन तर्फबाट हार्दिक नमन अर्पण गर्न चाहन्छु। त्यसै गरी प्रकृति सापकोटा हुनुहुन्छ, हार्दिक नमन प्यारी भन्नुभएको छ। उहाँलाई पनि मेरो साहित्यिक नमन अर्पण गर्न चाहन्छु। नर राणा हुनुहुन्छ, दर्शन भन्नुभएको छ। मेरो तर्फबाट साहित्यिक नमन अर्पण गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रममा स्टिक कमेन्ट नगरिदिनु होला। यो हाम्रो कार्यक्रममा स्टिक कमेन्ट नपठाइदिनु होला। यो हाम्रो कार्यक्रममा अनुमति छैन, किनकि यस स्टिक कमेन्टले अरू कमेन्टहरूलाई ढाक्न सक्छ, जस कारणले अरू कमेन्टहरूलाई केही बाधा पुर्याउन सक्छ। त्यसकारण यो स्टिक कमेन्ट नगरिदिनु होला। त्यसै गरी माधव प्रसाद भण्डारी हुनुहुन्छ, हार्दिक नमन भन्नुभएको छ। मेरो तर्फबाट साहित्यिक नमन भन्न चाहन्छु उहाँलाई पनि। त्यसै गरी गोम विक्रम हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक नमन भन्न चाहन्छु। त्यसै गरी सञ्जय आर्याल हुनुहुन्छ, उहाँले भन्नुभएको छ नमन सम्पूर्णमा भन्नुभएको छ। हाम्रो तर्फबाट पनि हजुरलाई हार्दिक नमन अनि अभिवादन भन्न चाहन्छु। त्यसै रामदेउबा सर हुनुहुन्छ, उहाँले हार्दिक नमन सम्पूर्णमा लगायत प्रस्तुता मिसमा भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट साहित्यिक नमन अर्पण गर्न चाहन्छु। त्यसै गरी बालकृष्ण खनाल हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट साहित्यिक नमन अर्पण गर्न चाहन्छु। त्यसै गरी बालकृष्ण खनालले सरले आफ्नो गजल छोड्नु भएको छ। उहाँको गजललाई म पिन गरेर राख्नेछु र केही छिनपछि वाचन गर्ने कोसिस गर्नेछु। त्यसै गरी विप्लव उदित रिजाल हुनुहुन्छ, कल्मी भन्नुभएको छ। हजुर, म तपाईँलाई एकछिनपछि यस कार्यक्रममा जोड्नेछु। त्यसै गरी विघ्नेश एसकेटी हुनुहुन्छ, नमस्ते हजुर भन्नुभएको छ। उहाँलाई मेरो तर्फबाट हृदय नमन अनि अभिवादन भन्न चाहन्छु। त्यसै गरी उहाँले पनि हजुर र त्यसै गरी मदन बोहरा हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। मेरो तर्फबाट हार्दिक नमन अर्पण गर्न चाहन्छु उहाँलाई पनि। त्यसै गरी रामदेउबा हुनुहुन्छ, नमस्कार गुरु भन्नुभएको छ। सायद यस साहित्यिक परिवार सम्पूर्णलाई र यस कार्यक्रमलाई हेरेर बसिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई आफ्नो नमन गर्नुभएको छ। त्यसका लागि मेरो तर्फबाट पनि हार्दिक नमन भन्न चाहन्छु। त्यसै गरी गोम विक्रम हुनुहुन्छ, उहाँले आफ्नो मुक्तक छोड्नु भएको छ। उहाँको मुक्तकलाई म केही मिनट पछि वाचन गर्ने छु। र त्यसै गरी दुर्गा छेत्री हुनुहुन्छ, कार्यक्रम सञ्चालिका लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। हजुर दादालाई पनि मेरो हृदयदेखि नै साहित्यिक नमन अर्पण गर्न चाहन्छु। त्यसै गरी भनसिंह धामी हुनुहुन्छ, हार्दिक नमन भन्नुभएको छ। मेरो तर्फबाट साहित्यिक नमन अनि अभिवादन भन्न चाहन्छु। देवी छेत्री हुनुहुन्छ, हार्दिक नमन सबैमा भन्नुभएको छ। हाम्रो तर्फबाट पनि हार्दिक नमन अनि अभिवादन भन्न चाहन्छु। पूर्ण बुधायारी हुनुहुन्छ, नमस्कार हजुर भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट साहित्यिक नमन अर्पण गर्न चाहन्छु। र त्यसै गरी कुमार थापा हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन अनि अभिवादन भन्न चाहन्छु। प्रकृति सापकोटाले दिलमा बस्नेहरू आहा भन्नुभएको छ। उहाँको पनि यस सहभागिता र हाम्रो यस कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी
लोचन फुलकोथुङ्गा दाजु नमन सम्पूर्णमा भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट हृदयदेखि साहित्यिक नमन भन्न चाहन्छु। दिवी दोभान हुनुहुन्छ। शुभ पल शुभ सपनी भन्नुभएको छ। उहाँलाई पनि शुभ पल शुभ सपनी जय साहित्य जय स्पन्दन हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। उहाँलाई पनि हाम्रो यस साहित्यिक कार्यक्रम स्पन्दनको तर्फबाट हार्दिक नमन अनि अभिवादन भन्न चाहन्छु। त्यसै गरी लोकेन्द्र सिंह भन्नुहुन्छ, उहाँले कल्मी भन्नुभएको छ। म उहाँलाई पक्कै पनि केही छिनपछि जोड्नेछु र त्यसै गरी धेरै जनाहरू हाम्रो साहित्यिक कार्यक्रमलाई निहालिसक्नु भएको छ र म अब ढिला नगरिकन उहाँहरूलाई श्रोताहरूलाई हाम्रो यस कार्यक्रममा जोड्ने कोसिस गर्दछु। कृपया स्ट्रिक्ट कमेन्ट नगरिदिनु होला भन्ने म विनम्र अनुरोध यहाँहरूमाझ गर्न चाहे। त्यसै गरी बालकृष्ण खनालजी हुनुहुन्छ, उहाँलाई म यस कार्यक्रममा जोड्न गइरहेको छु। पक्कै पनि उहाँले आफ्नो प्रतिभा लिएर हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनेछ भन्ने भरपूर लिएको छु। बालकृष्ण खनालजी जोडिँदै हुनुहुन्छ हाम्रो यस कार्यक्रममा। नमस्ते नाम नमस्ते, देख्नुभएको छ? हेलो बालकृष्णजीलाई मैले एडिङ गरिरहेको छु। हेलो, पक्कै पनि प्राविधिक मेरो आवाज सुन्नुभएको छ? जोडिने छ भन्ने आशा राख्दै प्राविधिकको कारण उहाँ जोडिन सक्नु भइरहेको छैन। म उहाँलाई फेरि जोड्न मेरो आवाज सुन्नुभएको छ कसैले? उहाँलाई तयारी अवस्थामा मेरो आवाज भन्दै म दुर्गा छेत्रीलाई जोड्ने कोसिस गर्छु र उहाँलाई पनि म जोड्न सकिरहेको छैन। प्राविधिक कारणले हुन सक्छ या के कारणले गर्दा मैले उहाँलाई जोड्न सकिनँ। र त्यसै गरी तपाईहरूले आफ्नो प्रतिभा हामीमाझ राख्न चाहनुहुन्छ भने कमेन्टमा कल्मी भनेर लेख्न सक्नुहुन्छ। म तपाईँलाई पक्कै पनि जोड्नेछु। त्यसै गरी लोकेन्द्र सिंहले कल्मी भन्नुभएको छ, उहाँलाई म कल गर्न कोसिस गर्छु। पक्कै पनि उहाँ जोडिनुहुनेछ भन्ने आशा राख्दछु। हजुर मैले यस कार्यक्रममा जोड्ने कोसिस गर्दै जोड्न सकिरहेको छैन। त्यसै गरी बालकृष्ण खनालज्यूलाई म जोड्ने कोसिस गर्दैछु। पक्कै पनि प्राविधिकको समस्या नभएसम्म उहाँ हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ भन्ने गरिरहेको छु। नमस्कार, साहित्यिक नमन अर्पण गर्दै स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा। नानु अघि आएको थियो कसरी कटेर जोडिदिनु भयो, आभारी भएँ, धन्यवाद छ नानु। म नाम बालकृष्ण खनाल, बिकेपुर कैलाली भन्दै म एउटा गजल लिएर आएको छु। म त्यो वाचन गरिहाल्नु होइन नानु? हजुर वाचन गर्न सक्नुहुन्छ आफ्नो रचना। हुन्छ। पोखियो बालुवामा सधैँ जिन्दगी पोखियो बालुवामा सधैँ जिन्दगी गोरुले झैं झोला जुवामा सधैँ जिन्दगी गोरुले झैं जुवामा सधैँ जिन्दगी पोखियो बालुवामा सधैँ जिन्दगी के भयो जाकिँदै पो गयो के भयो जाकिँदै पो गयो
के भयो जाकिँदै पो गयो। भ्याकुतो झैँ कुवामा सधैँ जिन्दगी, भ्याकुतो झैँ कुवामा सधैँ जिन्दगी। गोरुले झैँ जुवामा सधैँ जिन्दगी, गोरुले झैँ जुवामा सधैँ जिन्दगी। छैन मेरो मनैमा कतै, छैन मेरो मनैमा नराम्रो कतै, नराम्रो कतै, नराम्रो कतै छैन मेरो मनैमा नराम्रो कतै। उड्छ भैमा भुवामा सधैँ जिन्दगी, उड्छ सधैँ उड्छ भैमा भुवामा सधैँ जिन्दगी, उड्छ सधैँ भुवामा सधैँ जिन्दगी, सधैँ जिन्दगी। भ्याकुतो झैँ कुवामा सधैँ जिन्दगी, सधैँ जिन्दगी। छैन टेक्ने कतै ठाउँ मेरो यहाँ, छैन टेक्ने कतै ठाउँ मेरो यहाँ, ठाउँ मेरो यहाँ, ठाउँ मेरो यहाँ। छैन कतै, छैन टेक्ने कतै ठाम मेरो यहाँ, ठाम मेरो यहाँ। हो बित्यो हिँडुवामा सधैँ मेरो जिन्दगी, हो बित्यो हिँडुवामा सधैँ जिन्दगी, सधैँ जिन्दगी, सधैँ जिन्दगी। उड्छ भुइँमा भुवामा सधैँ जिन्दगी, उड्छ भुइँमा भुवामा सधैँ जिन्दगी। छैन शान्ति मनैमा छ पीडा भित्र, छैन शान्ति मनैमा छ पीडा भित्र, छ पीडा भित्र, छ पीडा भित्र। छैन शान्ति मनैमा। सेकिने भो त आमा सधैँ जिन्दगी, सेकिने भो त आमा सधैँ जिन्दगी। हो बित्यो हिँडुवामा सधैँ जिन्दगी। बालकृष्ण खनालजी आफ्नो रचना प्रस्तुत गर्दै हुनुहुन्थ्यो। केही कारण विशेष यो प्राविधिकको कारणले उहाँ यस कार्यक्रमबाट बाहिरिनु पर्यो। उहाँले आफ्नो रचना मार्फत धेरै मिठो जिन्दगीको वर्णन गरेर गइसक्नु भएको छ। सायद प्राविधिकको कारणले हुनसक्छ, उहाँ प्राविधिकका कारणले हाम्रो यस सम्पर्कबाट बाहिरिनु भएको छ। पक्कै पनि त्यसका लागि म क्षमा चाहन्छु। उहाँको अन्तिमसम्मको रचनालाई सुन्न सकिएन। म उहाँलाई फेरि जोड्ने कोसिस गर्नेछु। त्यसै गरी अरू फेरि कोही आइपुग्नु भएको छ। जमुना जैसी हुनुहुन्छ, उहाँलाई म यस कार्यक्रममा जोड्ने कोसिस गर्छु। पक्कै पनि उहाँले रचना लिएर आउनुभएको छ भन्ने आशा, भरपुर आशा राखेको छु। जमुना जैसी हाम्रो यस कार्यक्रममा जोडिन गइरहनु भएको छ। प्राविधिक समस्या नभएसम्म उहाँ जोडिनुहुनेछ भन्ने भरपुर आशा लिएको छु।
हजुर कस्तो अवस्थामा हुनुहुन्छ यो नेटको समस्याका कारण मैले जोड्ने कोसिस गरिरहेको छु पक्कै पनि जोडिनुहुनेछ भन्ने आशा राख्दछु त्यसै गरी हाम्रो यस कार्यक्रमलाई हेरिरहनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूले पनि आफूसँग भएको रचनाहरू हामीमाझ राख्न चाहनुहुन्छ भने हामीलाई कमेन्टमा कल्मी भनेर लेख्न सक्नुहुन्छ म तपाईँलाई हाम्रो यस कार्यक्रममा जोड्नेछु जोड्दा जोड्दै उहाँ बाहिरिनु भएको छ त्यसै गरी कार्यक्रम स्पन्दन मार्फत जोडिने रिक्वेस्ट आएको छ म जोड्न गइरहेको छु पक्कै पनि प्राविधिक समस्या नभएसम्म उहाँ हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ भन्ने आशा गर्दछु हजुर नमस्कार साहित्यिक नमन अर्पण गर्दछु दाजु स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा नमस्ते नमस्ते बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा थुङ्गाको हार्दिक नमन कार्यक्रम एकदमै राम्रो र व्यवस्थित भइरहेको छ बहिनी अलिकति आवाज चाहिँ सानो आछ अहिले चाहिँ ठिक छ यो चाहिँ नजिकै राख्नु होला राम्रो भइरहेको छ कार्यक्रम म चाहिँ एउटा गजल चाहिँ सुनाउँछु बिल्कुलै नयाँ गजल हजुर सुनाउन सक्नुहुन्छ जब तिमी आयौ बहार आयो मधुमास आयो जब तिमी आयौ बहार आयो मधुमास आयो र शब्द खिलखिलायो अनि गजल मुस्कुरायो जब तिमी आयौ बहार आयो मधुमास आयो र शब्द खिलखिलायो अनि गजल मुस्कुरायो तिमीले बिर्सन खोजेका चेष्टा म कोट्याइदिन्छु तिमीले बिर्सिन खोजेका चेष्टा म कोट्याइदिन्छु बुझ्न सकिन मुटु भित्रै हलचल मचायो र शब्द खिलखिलायो अनि गजल मुस्कुरायो किन दुःखपछि सुख नभई दुःखै भोग्नुपर्छ किन दुःखपछि सुख नभई दुःखै भोग्नुपर्छ झर्को मानेर पनि मलाई सोच्न बाध्य बनायो बुझ्न सकिन मुटु भित्रै हलचल मचायो प्रेमको हजार भुजानी न नापिन्छ न देखिन्छ प्रेमको हजार भुजानी न नापिन्छ न देखिन्छ हिजो कुनै अपरिचितले किन गुलाब पठायो झर्को मानेर पनि मलाई सोच्न बाध्य बनायो झारपात पनि घोचपेच गर्छन् त हिजो आज झारपात पनि घोचपेच गर्छन् त हिजो आज झारपात पनि घोचपेच गर्छन् त हिजो आज बलियो बन्दैछ नसोच्नु फुलको थुङ्गा हरायो हिजो कुनै अपरिचितले किन गुलाब पठायो किन दुःखपछि सुख नभई दुःखै भोग्नुपर्छ झर्को मानेर पनि मलाई सोच्न बाध्य बनायो तिमीले बिर्सन गरेका चेष्टा तिमीले बिर्सिने गरेका चेष्टा म कोट्याइदिन्छु बुझ्न सकिन मुटुभित्र हलचल मचायो जब तिमी आयो बहार आयो मधुमास आयो र शब्द खिलखिलायो अनि गजल मुस्कुरायो धन्यवाद बहिनी बिन्दास एकदम बिन्दास चलाउनु होला कार्यक्रम निर्धक्क जति सकिन्छ जोडबाट बिन्दासले चलाउनु होला कुनै आपत्ति छैन हामी यतै छु हेरिरहेको छु बिन्दास चलाउनु होला बहिनी भव्य शुभकामना म चाहिँ बाहिरी है हजुर दादा हजुर दादा फुलको ठुङ्गा दाजु हुनुहुन्थ्यो जब तिमी आयौ बहार आयो भन्ने एउटा मिठो आफ्नो रचना प्रस्तुत गरेर हामीमाझ सहभागिता जनाएर गइसक्नु भएको छ र पक्कै पनि तपाईहरू पनि आफ्नो रचना राख्न चाहनुहुन्छ भने पक्कै पनि कलमी भनेर लेख्न सक्नुहुन्छ र हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनुहुनेछ र यसरी नै श्रोताहरूमा आफ्नो प्रतिभा राख्नुहुनेछ भन्ने आशा राखेको छ र त्यसै गर्दै अर्को श्रोता आइपुग्नु भएको छ जमुना जैसी हुनुहुन्छ उहाँलाई म जोड्ने कोसिस गर्छु पक्कै पनि प्राविधिक समस्या नभएसम्म हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ भन्ने आशा लिएको छु जमुना जैसीजी जोडिँदै हुनुहुन्छ उहाँलाई प्राविधिकको कारणले उहाँलाई जोड्न सकिनँ त्यसै गरी विप्लव उदित रिजाल हुनुहुन्छ कल्मी भन्नुभएको छ उहाँलाई म जोड्ने कोसिस गर्छु पक्कै पनि म प्राविधिक समस्या नभएसम्म
उहाँलाई जोड्ने छु। हजुर, म तपाईलाई जोड्न सकिनँ, क्षमा चाहन्छु। प्राविधिक कारणले पुनः तपाईले आफ्नो का लागि फेरि हाम्रो यस कार्यक्रममा आउन सक्नुहुन्छ। त्यसैगरी म अब गजल वाचन गर्न गइरहेको छु। म हजुर, म गजल वाचन गर्ने क्रममा जाँदै थिएँ। म यस गजललाई वाचन गर्न गइरहेको छु। भण्डारी दिलीप हुनुहुन्छ, आफ्नो गजल छोडेर जानुभएको छ। उहाँकोलाई म वाचन गर्ने कोसिस गर्छु। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला। म सकेसम्म उहाँको गजललाई एकदमै राम्रो तरिकाले प्रस्तुत गर्ने कोसिस गर्नेछु। मनले सबैलाई असल मित्र बनाउन रहर लाग्छ। मनले सबैलाई असल मित्र बनाउन रहर लाग्छ। कोही कतै लुटिन्छन् कि आफ्नै जवानी डर लाग्छ। मनले सबैलाई असल मित्र बनाउन रहर लाग्छ। उजाड मरुभूमि जस्तो छ सपनाहरू मरेर गए। उजाड मरुभूमि जस्तो सपना छ मरेर गए। त्यसैले त मलाई यो जिन्दगी पनि बगर लाग्छ। त्यही लुटिन्छ कि आफ्नै जवानी डर लाग्छ। रहेको हुन्छु, प्यास पीडाले छटपटाइरहेको हुन्छु। अमृत तर जहार लाग्छ। अमृत बोकेर आउँछन् शत्रुहरू तर जहार लाग्छ। त्यसैले त मलाई यो जिन्दगी पनि बगर लाग्छ। आफ्नै असली पहिचान भुली विकृति भित्राउने। आफ्नै असली पहिचान भुली विकृति भुला गाउँ भन्दा हजुर, यो प्राविधिक कारणले यो केही समस्याहरू आइरहेको छ, त्यसका लागि म क्षमा चाहन्छु। गजल वाचन गर्ने क्रम गर्दा गर्दै यो प्राविधिकले मलाई अलिकति समस्या पुर्याएको छ। त्यसको लागि म क्षमा चाहन्छु र यो गजललाई म पुनः अन्त्यसम्म वाचन गर्ने कोसिस। आफ्नै असली पहिचान भुली विकृति भित्राउने। आफ्नै असली पहिचान भुली विकृति भित्राउने गाउँ भन्दा पनि पक्कै सुविधा युक्त सहर लाग्छ। अमृत बोकेर आउँछ शत्रु तर जहर लाग्छ। आखिर जति वचनले घोचे पनि परिवर्तन हुँदैन। आखिर जति वचनले घोचे पनि परिवर्तन लाग्दैन। साँच्चीकै कसैको मन पनि पत्थर लाग्छ। गाउँ भन्दा पनि पक्कै सुविधायुक्त सहर लाग्छ। दिल लाग्छ। हजुर, धेरै मिठो आफ्नो गजल दिल भण्डारी दिलीप सरले हामीमा छोड्नु भएको थियो र उहाँको गजललाई मैले प्रस्तुत गरेँ। कस्तो लाग्यो यहाँहरूलाई? मेरो वाचन शैली पक्कै पनि आफ्नो प्रतिक्रिया दिनुहुनेछ। र त्यसै गरी म यो जमुना जैसीजीलाई धेरै पटक जोड्ने कोसिस गरिरहेको छु र प्राविधिकको कारणले उहाँलाई जोड्न सकिरहेको छैन। फेरि पनि उहाँलाई म जोड्ने कोसिस गर्छु। र त्यसै गरी दिपसागर सरलाई म तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। जमुना जैसीजीलाई म धेरै जोड्ने कोसिस गरिरहेको छु। प्राविधिक कारण हो या के कारणले गर्दा उहाँ जोडिन सक्नु छैन? हेलो, हजुर,
नमस्ते, स्वागत जय छ साहित्य, कार्यक्रम जय नमस्ते, जय साहित्य, जय स्पन्दन, नमस्ते पनि भन्न चाहे बहिनी। हजुर, के सुनाउन चाहनुहुन्छ हामीलाई? बीचमा फोन आएर डिस्कनेक्ट भयो बहिनी, अनि त्यही भएर जोडिन सकेन। हजुर, हुन्छ, आफ्नो रचना प्रस्तुत गर्न सक्नुहुन्छ। मेरो घर सुर्खेत बिजौरा, चौकुने चाड, हाल हर्दादेखि एउटा देउडा साहित्य ल्याएर आज आएकी छु, त्यो सुनाउने अनुमति चाहन्छु बहिनी। हजुर, सुनाउन सक्नुहुन्छ। बिन्द्रावन साइरो शान्ति मेघ शान्ति घर नै निसम्म थियो हजुर परदेश जान्ती। बिन्द्रावन साइरो जला शान्ति मेघ शान्ति घर नै निसम्म थियो हजुर परदेश जान्ती। बाटो हेराई लाग्दो थियो धैर्य म खान्तको, बाटो हेराई लाग्दो थियो धैर्य म खान्तको, हजुरले बोलेका हैनौ परदेश जान्तको। बाटो हेराई लाग्दो थियो धैर्य म खान्तको, हजुरले बोलेका हैनौ परदेश जान्तको। तल्लो पाथर जुतारीको उपल्लो घट्टको, तल्लो पाथर जुतारीको उपल्लो घट्टको, लायकबाट छुट्नु पर्दा निसम्म पट्टको, लायकबाट छुट्नु पर्दा निसम्म पट्टको। धन्यवाद बहिनी, यति नै हो। एकदम छोटो ल्याएर देउडा साहित्य सुनाउन मलाई देउडा एकदम मन पर्छ, त्यही भएर देउडाबाटै अब आज सुनाए, अनि यस्तै गरेर नयाँ नयाँ यहाँभन्दा पछि पनि सुनाउने कोसिस गर्नेछु। हजुर, पक्कै पनि देउडा मार्फत आफ्नो संस्कृतिको जगेर्ना गर्दै आफ्नो प्रतिभा हामी माझ सुनाउनु भएको छ र हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर हामीलाई भरपूर सहयोग गर्नुभएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै आगामी तपाईँको यस साहित्यिक यात्रा अझै पनि प्रगतिशील रूपमा अगाडि बढोस् भन्ने अग्रिम शुभकामना दिँदै हजुरका केही शब्दहरू भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ र बिदा लिन चाहन्छु। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद कलमा जोडिदिनु भयो, अनि मलाई मिठो मिठो कमेन्ट गर्ने दर्शकहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यस्तै गरेर लायकमा आउँदै गर्नेछु बहिनी। अब अहिले छुटिने अनुमति चाहन्छु। हजुर, हुन्छ, छुटिन्छु। शुभरात्रि, शुभ सपनी। हजुर, जमुना जैसी हुनुहुन्थ्यो। आफ्नो रचना देउडा रचना मार्फत आफ्नो संस्कृतिको जगेर्ना गर्दै आफ्नो प्रतिभालाई हामी माझ राखेर हामीलाई भरपूर मनोरञ्जन दिएर हामीलाई यस कार्यक्रममा सहभागिता जनाएर हाम्रो यस सहभागिता जनाएर गइसक्नु भएको छ र आगामी दिनहरूमा पनि तपाईँको यस सहभागिता निरन्तर रहोस् र तपाईँको साहित्यिक यात्रा यसरी नै अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना हजुरलाई दिन चाहन्छु। र त्यसै गरी धेरैजना हाम्रो यस कार्यक्रमलाई निहालिरहनु भएको छ र यदि तपाईँहरू पनि आफ्नो रचना र आफ्नो प्रतिभा हामी माझ राख्न चाहनुहुन्छ भने कमेन्टमा आफ्नो रचना छोडिदिन सक्नुहुन्छ र त्यसै गरी तपाईँले आफ्नो रचना आफ्नै वाचन शैलीबाट श्रोताहरूमाझ राख्न चाहनुहुन्छ भने पनि म तपाईँलाई हाम्रो यस कार्यक्रममा जोड्नेछु। त्यसका लागि कल मी भनेर लेख्न सक्नुहुनेछ र म तपाईँलाई पक्कै पनि हाम्रो यस कार्यक्रम स्पन्दनमा जोड्नेछु। र त्यसै गरी म दीप सागर सरलाई जोड्न गइरहेको छु। पक्कै पनि उहाँको के कस्तो अवस्था छ, पक्कै पनि परिस्थिति हेरेर हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनुहुनेछ भन्ने भरपूर आशा लिएको छु। हजुर, नमस्कार दाजु, हजुरलाई यस कार्यक्रम स्पन्दनमा स्वागत छ। बहिनी, एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा
तेस्रो एउटा सर्जकको रूपमा मलाई जोड्नु भएको छ। कार्यक्रम एकदमै भव्य सभ्य बनिरहेको छ र अलि स्वरको आवाजमा शब्द संयोजन मिलाउन गर्नुहुन पनि बहिनीलाई मैले हार्दिक अनुरोध गर्न चाहे। एकदमै ढुक्कका साथमा कार्यक्रम चलाउनु होला। मैले एउटा गद्य कविता नै सुनाउने अनुमति चाहन्छु र यस कविता मैले झन्डै 1 वर्ष नै भयो लेखेको। र यो कविता मैले यस अर्थमा लेखेको थिएँ र यो कविताले बोल्न खोजेको विशेष के थियो भने जब मान्छे मर्छ र मान्छे मरेर एउटा लासलाई मान्छेले घाटमा लिएर जाने क्रममा जब त्यो लाससँग नै मान्छेले यसरी सेल्फी खिचिरहेको हुन्छ र त्यो लाससँग सेल्फी खिच्ने एउटा प्रवृत्तिलाई म आफूलाई चाहिँ मनमा दुविधा असुविधा लागेको हिसाबले लेखेको कविता हो। म वाचन गर्ने अनुमति चाहन्छु है त। हजुर, वाचन गर्न सक्नुहुन्छ। कविताको शीर्षक नै छ लास। जिन्दगी नै एउटा फिल्म रहेछ हो, साँच्चै जिन्दगी नै एउटा फिल्म रहेछ। केवल त यहाँ कथा फरक छन्, पात्र फरक छन्, अभिनय फरक छन्। जिन्दगी नै त एउटा फिल्म रहेछ, यहाँ कथा फरक छन्, पात्र फरक छन्, अभिनय फरक छ, तर आँसु त सबैको एउटै त हो नि। कथा फरक छन्, मान्छे फरक छन्, अभिनय फरक छ, तर आँसु त सबैको एउटै। दीप सागर सर हुनुहुन्थ्यो, हाम्रो यस कार्यक्रममा जोडिरहनु भएको थियो। फिल्म त एउटा, जिन्दगी त एउटा फिल्म रहेछ, जिन्दगी त एउटा फिल्म रहेछ भन्दै आफ्नो रचना वाचन गर्दै हुनुहुन्थ्यो। प्राविधिकको कारणले उहाँ हाम्रो यस कार्यक्रमबाट बाहिरिनु भएको छ। म उहाँलाई फेरि जोड्ने कोसिस गर्नेछु। पक्कै पनि म उहाँलाई फेरि जोडेर आफ्नो वाचन, आफ्नो रचना प्रस्तुत गर्नुहुनेछ भनेर भन्ने आशाका साथ फेरि जोड्नेछु। र साथै रामदेउवा सरलाई तयारी अवस्थामा रहन हुन अनुरोध गर्दै म दीप सागर सरलाई आफ्नो रचना पूर्ण गर्नका लागि फेरि जोड्न गइरहेको छु। पक्कै पनि प्राविधिक समस्यासम्म, हजुर दादा, प्राविधिक समस्याको कारण बाहिरिनु पर्यो र म तपाईँलाई फेरि पनि जोडेको छु। पक्कै पनि म यो कवितालाई भरसक पुरा गर्दछु। जिन्दगी नै एउटा फिल्म रहेछ, केवल यहाँ कथा फरक छन्, पात्र फरक छन्, अभिनय फरक छ, त मान्छे फरक छन्, तर आँसु त सबैको एउटै रहेछ। यहाँ धेरैको हरेक ठाउँमा दुख्ने र दुखाउने कथा पनि बेग्लै बेग्लै छ, सायद कथा पनि एउटै छ। झन् निर्दोष आँसुहरू त हो, निर्दोष आँसुहरू त त्यति बेला दुखिरहेका छन्। तब दृश्यमा घाट सक्कली थियो, चिता सक्कली थियो, चिता सक्कली थियो, घाटमा लास सक्कली थियो, तर नक्कली थिए त ती क्यामेराहरू। हो, नक्कली थिए त ती क्यामेराहरू, तर कथा सकिएको थिएन, कथा त सुरु मात्र भएको थियो। तब कथाको सक्कली पाटो यो घाटसम्म फेरि आउन बाँकी नै थियो। जो कथाको सक्कली पाटो यो घाटसम्म आउन अझै बाँकी नै थियो, बाँकी नै थियो, बाँकी नै थियो। हस्, मैले वाचन गरिसकेँ। छोटो कविता थियो यो। हजुर, धेरै मिठो आफ्नो रचना प्रस्तुत गरेर हामीलाई भरपुरै मनोरञ्जन दिनुभएको छ र यस आफ्नो रचना मार्फत धेरै सन्देशहरू दिनुभएको छ र तपाईँको यस साहित्यिक यात्रा एकदमै अगाडि बढोस् भन्ने अग्रिम शुभकामना दिँदै तपाईँको केही आफ्नो शब्द छन् भने राखेर यहाँबाट बिदा
लिने अनुमति चाहन्छु। पक्कै पनि बिना बहिनी कार्यक्रममा जोडिने एउटा सम्पर्क टुटेर पनि पुनः जोड्ने चाहिँ एउटा अवसर दिनुभयो। यसका लागि तपाईँप्रति आभारी छु र सिङ्गो स्पन्दन परिवारप्रति म आभारी छु र सबैको एउटा साथ सहयोग र विश्वासले गर्दाखेरि स्पन्दन आज यहाँसम्म आउन सफल भएको छ। अझै हाम्रा पाइलाहरू अझै अगाडि बढ्नुपर्दछ। साहित्यमा सम्पूर्ण नेपाली साहित्य आकाशका सर्जकहरूलाई अटाउने एउटा सिङ्गो स्पन्दनको यो ढुकढुकी बनेर हामी उदाउनु छ भन्दै अहिलेको यस बसाइबाट ओझेल हुने अनुमति चाहन्छु। हजुर हजुर बिदा छुटिने चाहन्छु। शुभरात्रि, शुभ सपनी। हस् शुभरात्रि, जय स्पन्दन। हजुर दिपसागर हुनुहुन्थ्यो, दिपसागर सर हुनुहुन्थ्यो। उहाँलाई मैले जोडेर उहाँले आफ्नो रचना आफै वाचन गरेर श्रोताहरूमाझ हामीमाझ प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसै गरी म रामदेउवा सरलाई जोड्न गइरहेको छु र त्यसै गरी तपाईहरू पनि आफ्नो रचना राख्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कलमी लेख्न सक्नुहुन्छ र त्यसै गरी लक्ष्मी चौलागाई सरलाई तयारी अवस्थामा रहन अनुरोध गर्दै रामदेउवा सरलाई म जोड्न गइरहेको छु। पक्कै पनि प्राविधिक समस्या नभएसम्म, प्राविधिकले साथ दिएसम्म हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर हामीलाई भरपूर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। रामदेउवा सर जोडिँदै हुनुहुन्छ। उहाँलाई मैले एडिङ गरिरहेको छु। कस्तो अवस्था हुन्छ? हजुर नमस्कार, साहित्यिक रमन, स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा। एकदम जोडिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कार्यक्रम एकदम भव्य भइरहेछ। हजुर सन्चै हुनुहुन्छ? हजुर सन्चै आरामै। हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला नि? हजुर म पनि एकदम अहिलेसम्म ठिकै छु। हजुर हामीलाई के सुनाउन गइरहनु भएको छ? हुन्छ मिस, म आफ्नै गजल सुनाउन चाहन्छु। हजुर सुनाउन सक्नुहुन्छ। हुन्छ मिस, ल म सम्पूर्ण साहित्यिक मनोनुरागीहरूमा हृदयदेखि नै नमन गर्दै म रामदेउवा, घर डोटी र म अहिले प्रवासमा छु। म आफ्नै गजलका शेरहरू वाचन गर्न आज्ञा चाहन्छु मिस। हजुर सुनाउन सक्नुहुन्छ आफ्नो रचना। आगो माथि तेल थपी ज्वाला उठाइदियो, आगो माथि तेल थपी ज्वाला उठाइदियो, तिथि रह्यो जिन्दगीमा ज्वारा उठाइदियो, तिथि रह्यो जिन्दगीमा ज्वारा उठाइदियो। मनमा बाढी बढे पनि आगो दन्किरह्यो, मनमा बाढी बढे पनि आगो दन्किरह्यो, सिथिरह्यो मनमाथि धड्कन उठाइदियो, सिथिरह्यो जिन्दगीमा ज्वारा उठाइदियो। चिनेनौ है तिमीले यी गरिबका छाप्राहरू, चिनेनौ है तिमीले यी गरिबका छाप्राहरू, चिनेनौ है तिमीले यी गरिबका छाप्राहरू। झुपडीमा शिर अडेको थियो, महल उठाइदियो, सिथिरह्यो मनमाथि धड्कन बढाइदियो। परिभाषा गर्न लागेकै थिए प्रेमलाई, परिभाषा गर्नै लागेको थिए प्रेमलाई, परिभाषा गर्न लागेकै थिए प्रेमलाई, तिम्रो मेरो सम्बन्धको कुरा उठाइदियो, झुपडीमा शिर अड्केको थियो, महल उठाइदियो। म अन्तिम वक्तामा छु। अमूल्य जिन्दगी दाउमा राखे पनि, अमूल्य जिन्दगी दाउमा राखे पनि, अमूल्य यो जिन्दगी दाउमा राखे पनि, मूल्य भनी खेल उठाइदियो, तिम्रो मेरो सम्बन्धको कुरा उठाइदियो। आगो माथि तेल थप्दै ज्वारा उठाइदियो, सिथिरह्यो मनमाथि धड्कन उठाइदियो। एकदम नमन मिस। हजुर धेरै धेरै धन्यवाद हजुरलाई आफ्नो रचना हामीमा प्रस्तुत गर्नुभयो।
र आफ्नो रचना मार्फत एउटा मायाको व्यङ्ग्यात्मक शैलीमा व्यङ्ग्य प्रहार गर्नुभएको छ र यसै गरी तपाईँको साहित्यिक यात्रा हरेक यसरी नै अगाडि बढ्दै जाओस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु र तपाईँले आफ्नो मनमा लागेको कुरा राख्न सक्नुहुन्छ। एकदम हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँ पनि हुनुभएका सम्पूर्ण साहित्यिक मन अनुरागी स्रष्टाज्यूहरूमा गुरुबरुहरूमा म हृदयदेखि नै नमन गर्न चाहन्छु। कार्यक्रम एकदम अब्बल भइरहेछ र पहिलाको भन्दा अहिले धेरै एकदम सुधार आइरहेछ। मिस एकदम मनैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो यो गजल सुनेर प्रतिक्रिया दिनुहुने मेरा सम्पूर्ण अग्रज स्रष्टाज्यूहरूमा सम्पूर्णमा हृदयदेखि नै नमन गर्दै अहिले चाहिँ ओजेल हुन्छ। शुभरात्रि शुभ। हजुर शुभरात्रि शुभ सपनी। हुन्छ शुभ। हजुर राम देउवा सर हुनुहुन्थ्यो। उहाँले आफ्नो रचना मार्फत एउटा मायाको व्यङ्ग्यात्मक शैलीमा एउटा रचना प्रस्तुत गरेर गइसक्नु भएको छ र त्यसै गरी म यसरी हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फेरि पनि मेरो नमन टक्राउँदै म लक्ष्मी चौलागाई सरलाई हाम्रो यस कार्यक्रममा जोड्न गइरहेको छु। उहाँ सर कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि जोडिनुहुनेछ भन्ने आशा राख्दछु। धन्यवाद बहिनी, धन्यवाद सर्वप्रथम हजुरलाई। हजुर स्वागत छ हजुरलाई। धन्यवाद, स्वागत छ। जय साहित्य जय स्पन्दन बहिनी। अनि जोडिदिनु भयो, एकदमै खुसी लाग्यो। तयारीमै थिएँ भनौँ। अब बाँकी अंश सुनाउने अनुमति चाहन्छु बहिनी। धेरै स्रष्टाहरूले हेरिराखेका छन्, उहाँलाई पनि नमन भन्न चाहन्छु। अनि ढिलो नगरेर कवितातिरै लाग्नेछु। अनि छोटो परिचय दिन्छु है बहिनी। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत 4 चौकुने, हाल हैदराबाददेखि हो। बहिनी मलाई तपाईलाई 2-3 चोटि मलाई सहभागी गराइसक्नु भयो। मैले नाम जान्न चाहन्छु बहिनी, नाम भन्न सक्नुहुन्छ भनेपछि यदि। हजुर म मिना राहु मगर अहिलेको सञ्चालिका तपाईँ माझ प्रस्तुत भएर तपाईँको प्रतिभालाई म श्रोताहरू माझ तपाईँको सहभागिता गराएर आजको यस कार्यक्रम चलाइरहेको छु। धन्यवाद बहिनी, धन्यवाद। एकदमै प्रसन्नता प्राप्त भयो। अनि कवितातर्फ लागे। हजुर हुन्छ, आफ्नो कविता हामी प्रस्तुत गर्न सक्नुहुन्छ। धन्यवाद। खेल खेल्दा राति तिमीलाई साथी मान्थे म जीवन कि देखिन्थ्यौ यस्ती गोरी हिउँ जस्ती रानी थ्यौ यो मन कि सुनौली कुलमा पैसाको मूलमा तिलचुरी पेलेको दिलको मल्थ कि बिर्स्यौ कि सखी बर्मा पिङ खेलेको छुट्थेन साथ समाउँथ्यौ हात रातैमा फिरिरी छुन्थ्यो सिरिरी हुन्थ्यो हावाले पातैमा बरको पातमा क्या मिठो बातमा तिरिप्त थियो आत्मा हेरेर चाँदमा कि पाएँ हातमा आखिरी म घातमा दैवको लातमा लौरी भूमातमा ध्यान लाउँदा जगन्नाथमा खाउँ भन्दा भातमा पत्थरै दाँतमा संसारको विवादमा जोडेर करै गयौ नि परै पशुपतिनाथलाई गयौ नि मरै नमानी डरै भाग्दा नि मातालाई कायाको चोखो मायाको भोको कसैले नचोखो यो मन छरोको साथ पाउने धोको ल्याउ मायाको पोको
मायाको रुखमा मिलनको झुकमा मन किन तडपाउँछौ चिन्ता र सुखमा बिरही झुकमा दिल मेरो भड्काउँछौ। धन्यवाद बहिनी, एकदमै संक्षेप सुनाउनु पर्छ, अन्य स्रष्टाहरूले पनि बाटो हेरेर बसेका हुन्छन्। धेरै धेरै धन्यवाद तपाईलाई मलाई जोडेर बाँकी अंश सुनाउने अवसर दिनुभयो। फेरि पनि दैनिक उपस्थित हुने गर्दछ मेरो यो कार्यक्रममा, फेरि पनि बाँकी अंश भोलि सुनाउने छु भन्दै सबै स्रष्टा र हजुरबाट छुट्टिने अनुमति चाहन्छु बहिनी। हजुर बिदा चाहन्छु। शुभरात्रि, शुभ सपनी। धन्यवाद, शुभरात्रि। हजुर धेरै मिठो आफ्नो रचना प्रस्तुत गरेर हामी सहभागिता जनाएर गइसक्नु भएको छ। त्यसै गरी म अर्को केशर बोहरा सरले कलमी भनेर लेख्नु भएको छ, उहाँलाई म जोड्ने कोसिस गर्नेछु। पक्कै पनि प्राविधिक समस्या नभएसम्म उहाँ हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ भन्ने भरपूर आशा लिएको छु। केशर बोहराजी हाम्रो यस कार्यक्रममा जोडिनुहुन्छ। नमस्ते, साहित्यिक नमन अर्पण गर्दै स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई। नमस्कार बहिनी, मेरो तर्फबाट पनि बहिनीलाई धेरै धेरै आभार छ, धन्यवाद पनि। हजुर आज के कस्तो आइरहेछ म जानकारी गराएँ। हजुर एकदमै क्लियर सुनिएको छ। हजुर तपाईको आवाज सुनिएको छ। हजुर मेरो आवाज कस्तो सुनिरहनु भएको छ, तर मैले तपाईको आवाज स्पष्ट सुनिरहेको छु। हजुर केशर बोहरा सर जोडिँदै हुनुहुन्छ, प्राविधिक समस्याको कारण भइरहेको छ, त्यसका लागि क्षमा चाहन्छु। हजुर केशर बोहराजी हुनुहुन्थ्यो, प्राविधिक समस्याका कारण यस लाइभ कार्यक्रमबाट बाहिरिनु भएको छ। म उहाँलाई फेरि जोड्ने कोसिस गर्नेछु। सकेसम्म प्राविधिक समस्या नभएसम्म म उहाँलाई हाम्रो यस कार्यक्रममा जोड्ने कोसिस गर्छु। केशर बोहराजी जोडिँदै हुनुहुन्छ। मेरो यहाँ प्राविधिक समस्या भइदिएको कारण म क्षमा चाहन्छु। जोडिँदै हुनुहुन्छ केशर बोहराजी। हजुर लाल बहादुर सिंगरले कलमी भन्नु तयारी अवस्थामा रहनका लागि म यहाँलाई आग्रह गरेँ। अहिले हामी केशर बोहराजी हामीमा जोडिँदै हुनुहुन्छ। हजुर दादा प्राविधिक समस्याका कारण हजुर आफ्नो रचना सुनाउन सक्नुहुन्छ? हजुर सुनिरहेको छु। अहिले आवाज आइरहेको छ? हुन्छ, परिचयका साथै म सुनाउँछु। यो स्पन्द कार्यक्रममा प्रस्तुता मिना पनि लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरू, स्रष्टा, कविहरू वर्गमा मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। केशर बोहरा आज खासै साथ दिएको छैन, त्यही भएर म फटाफट गर्दैछु। पहिला सुगन्ध छ यो फुलमा सानो माली बनेर आऊ, सुगन्ध छ यो फुलमा सानो माली बनेर आऊ, लह लह झुलेसरी धानका बाली बनेर आऊ, लह लह झुलेसरी धानका बाली बनेर आऊ। राम्रो हुँदैन खेतमा मलजल नगरे नि नपुगेमा, राम्रो हुँदैन खेतमा मलजल नगरे नि नपुगेमा, यस पालीको मेलैमा मेरो साली बनेर आऊ, यस पालीको मेलैमा मेरो साली बनेर आऊ। तिम्रो नौमती बाटोमा तिम्रो त्यता तिमी पिट्ने
झ्याम्म झैँ झ्याली बनेर आऊ, तिमी पिट्ने झ्याम्म झैँ झ्याली बनेर आऊ। म तिमीलाई राम्रोसँग सजाइदिउँला सानो, म तिमीलाई राम्रोसँग सजाइदिउँला सानो, तिमी सुन्दर कोपिलाको डाली डाली बनेर आऊ, तिमी सुन्दर कोपिलाको डाली बनेर आऊ। जुनी जुनी सँगै काटौँला एक आपसमा सानो, जुनी जुनी सँगै काटौँला आपसमा सानो, श्रृङ्गार पटार गरेर मेरो घर बाली बनेर आऊ, श्रृङ्गार पटार गरेर मेरो घर वाली बनेर आऊ। आहा आहा गर्दैछन् सबैले मक्ख मक्ख भाछन्, आहा आहा गर्दैछन् सबैले मक्ख मक्ख भाछन्, मनलाई लोभ्याउने सुन्दर लाली बनेर आऊ, मनलाई लोभ्याउने सुन्दर लाली बनेर आऊ। म अन्तिम शेरमा पुग्दैन। दैनिक हत्या हिंसा बढिरहेको छ देशमा, हिंसा बढिरहेको छ देशमा, हत्यारालाई मार्ने महान काली बनेर आऊ, हत्यारालाई मार्ने महान काली बनेर आऊ। सुगन्ध छ यो फुलमा सानो माली बनेर आऊ, ल ल जुलेसरी धानका बाली बनेर आऊ, ल ल जुलेसरी धानका बाली बनेर आऊ। हवस्, आजलाई नै यति नै होइन, प्राविधिकले साथ मैले बात त्यसको लागि म क्षमा प्राप्त गर्छु। कार्यक्रम भव्य पनि रहेछ, भव्य राम्रो छ, राम्रोसँग चलाइराख्नु भएको छ। म अहिले छुट्टी। हजुर, धेरै धेरै धन्यवाद। शुभ सपनी, शुभरात्रि भन्दै छुट्टिन्छौँ। हजुर, आफ्नो मिठो रचना प्रस्तुत गरेर हामीलाई भरपुर सहयोग गरेर केशर बोहराजी गइसक्नु भएको छ। त्यसै गरी सत्यराज जोशीले कल्मी भनेर लेख्नु भएको छ र उहाँलाई म जोड्ने कोसिस गर्दैछु, तर उहाँ हाम्रो यो जोड्ने अप्सनमा देखिनु भएको छैन र उहाँलाई तयारी अवस्थामा बस्न अनुरोध गर्दै लाल बहादुर सिंगरलाई म जोड्न गइरहेको छु हाम्रो यस कार्यक्रममा। पक्कै पनि प्राविधिक समस्या नभएसम्म हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ, आफ्नो प्रतिभा हामी माझ राख्नुहुनेछ भन्ने भरपुर आशा लिएको छु। नमस्ते अनि नमस्कार। नमस्ते, साहित्यिक नमन अर्पण गर्दै स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई। थ्याङ्क यू सो मच भन्न चाहन्छु र आज तपाईँको कार्यक्रममा आउन पाउँदा साह्रै खुसी लागेको छ र केही मैले पनि गाउन सक्छु कि भन्ने एउटा आँट लिएर यहाँसम्म पुगेको छु। पक्कै पनि स्वीकार्नुहुन्छ भन्ने आशा गरेको छु। स्वीकार्नु होला। मलाई साहित्यिक गजल त आउँदैन होला, सायद म आफ्नो प्रस्तुति म गीत गाउन चाहन्छु। मिल्छ या मिल्दैन, तर म आफ्नो गीत चाहिँ गाउन चाहन्छु। हजुर, सुरु गर्न सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला सम्पूर्ण साथीहरूले है। हजुर। कविको कविता बन्थ्यो, गाएको गीत बन्थ्यो, तिम्रा लागि मेरो मन त सधैँ नि हित बन्थ्यो। बाई बाई माया बिछोड हुनीलाई, तिम्रो मुटुको भूमध्यमा कोरेको मेरो मायाको लक्ष्मण रेखा जीवित रहोस् जुनी जुनीलाई। कविको कविता बन्थ्यो, गाएको गीत बन्थ्यो, तिम्रा लागि मेरो मन त साह्रै नै हित बन्थ्यो। बाई बाई माया बिछोड हुनीलाई, तिम्रो मुटुको भूमध्यमा कोरेको मेरो मायाको लक्ष्मण रेखा जीवित रहोस् जुनी जुनीलाई। बस यति नै हो, म तपाईँलाई सुनाउन चाहे।
पक्कै पनि जस्तो लाग्छ हजुर त्यस्तो प्रतिक्रिया सम्पूर्णले छोडिदिनु होला भन्न चाहन्छु। धेरै हजुर खुसी लाग्यो आफ्नो तपाईँको कार्यक्रममा आउँदाखेरि साह्रै। हजुर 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 भन्नुहोस्। हामीलाई पनि धेरै खुसी लाग्यो तपाईँले आफ्नो गीत हामी माझ हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर आफ्नो गीत हामी माझ राख्नु भएको छ र हामीलाई यस कार्यक्रममा सहभागिता जनाएर भरपुर मनोरञ्जन दिनुभएको छ र आगामी दिनहरूमा पनि तपाईँको यस्तै साथहरू मिलोस् भन्ने अग्रिम शुभकामना दिँदै तपाईँको केही बाँकी शब्दहरू छन् भने राख्नुहुन अनुरोध गर्दछु। यही हो भन्ने शब्द सधैँ नै यसरी आउन पाऊँ, सधैँ नै यसरी खुसियाली छाउन पाऊँ र कार्यक्रममा सहभागिता जनाउन पाऊँ र सम्झना छ, सम्झेको छु, पक्कै पनि बिर्सेको छैन, आउने छौँ पक्कै पनि कुनै दिन यस्तो समयले जोडाए किस्मतले के भन्छन् पछि पक्कै पनि यो कार्यक्रमभित्र आउनेछौँ, पक्कै पनि सुन्नेछौँ र सेयर लाइक गर्दै जानेछौँ भन्न चाहन्छु। बस यति नै हो भन्न चाहन्छु। हजुर आगामी दिनहरूमा पनि तपाईँको सहभागिता यसरी नै भइरहोस् भन्ने अग्रिम शुभकामना दिँदै छुटिन चाहन्छु। शुभरात्रि, शुभ सपनी। हुन्छ, ओके, थ्याङ्क यू सो मच। हजुर आफ्नो मिठो गीत मार्फत हामीलाई हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर हामीलाई भरपुर इन्जोय दिएर गइसक्नु भएको छ। त्यसै गरी म डिपी डुबान सरलाई हाम्रो यस कार्यक्रममा जोड्न गइरहेको छु। के कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि हाम्रो यस कार्यक्रममा जोडिनुहुनेछ। डिपी डुबान सर हाम्रो यस कार्यक्रममा जोडिँदै हुनुहुन्छ। प्राविधिक समस्या नभएसम्म हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनुहुनेछ। हजुर डिपी डुबान सर हुनुहुन्थ्यो, उहाँलाई म यस कार्यक्रममा जोड्दै थिएँ। प्राविधिक समस्या हुन कारणले उहाँलाई जोड्न सकिनँ। म फेरि उहाँलाई जोड्ने कोसिस गर्छु। डिपी डुबान सर म तपाईँलाई फेरि पनि जोड्न गइरहेको छु। म आज प्राविधिकको समस्याका कारण तपाईँहरूमाझ क्षमा चाहन्छु। अलिकति मलाई यो प्राविधिक समस्या भइरहेको छ। हजुर हुनुहुन्थ्यो, उहाँलाई मैले यस कार्यक्रममा सहभागिता जनाउने कोसिस गर्दै पनि उहाँ जोडिन सक्नु भएको छैन। प्राविधिक समस्या भइरहेको छ। त्यसै गरी म कुमार थापा सरलाई जोड्नेछु। तयारी अवस्थामा रहिदिनु होला। म फेरि पनि डिपी डुबान सरलाई नै जोड्ने कोसिस गर्छु। प्राविधिकको समस्याका कारण म उहाँलाई जोड्न सकिरहेको छैन। हजुर म डिपी डुबान सरलाई जोड्न सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। कुमार थापा सरलाई म जोड्न चाहन्छु। के कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनुहुनेछ भन्ने भरपुर विश्वासका साथ कुमार थापा हजुर डिपी डुबान सर तपाईँ तयारी अवस्थामा रहिदिनु होला। म तपाईँलाई फेरि पनि कोसिस गर्नेछु जोड्नका लागि। प्राविधिकले साथ दिएसम्म जोड्नेछु। म श्रोताहरूमाझ तपाईँहरूमाझ मेरो प्राविधिक समस्या भइदिएको कारण अवगत गराउँछु। मैले जोड्ने कोसिस गर्दै पनि जोड्न सकिरहेको छैन। त्यसको लागि मलाई क्षमा दिनुहोला। हजुर उहाँ पनि प्राविधिकको कारण हुनसक्छ या के कारण हुनसक्छ। एडिङमा कुमार एडिङमा भइरहनु भएको छ र त्यसै गरी
म सत्यराज सरलाई जोड्ने छु। तयारी अवस्थामा रहिदिनु होला। हजुर, म कुमार थापा सरलाई जोड्न सकिनँ। कृपया मलाई क्षमा गरिदिनु होला। म कोसिस गर्छु फेरि पनि उहाँलाई। प्राविधिक समस्या भएको। नमस्ते, साहित्यिक नमन अर्पण गर्दै हाम्रो यस कार्यक्रम स्पन्दनमा हजुरलाई स्वागत छ। हार्दिक नमस्कार अनि बहिनीलाई धेरै धेरै धन्यवाद जोडिदिनु भएकोमा। म उमेश घिमिरे 2 नम्बर प्रदेश बारा जिल्ला निजगढ नगरपालिका 9बाट हाल चाहिँ झारखण्ड राज्य भारतबाट छु। अस्ति पनि एउटा रचना प्रस्तुत गर्दा गर्दै पूर्ण गर्न सकिनँ, त पुनः त्यही रचनालाई म प्रस्तुत गर्न गइरहेको छु। आवाज आइरहेको छ? हुन्छ। अलिकति प्राविधिक समस्याका कारणले मैले जोड्न कोसिस गर्दा गर्दै पनि कतिपय श्रोताहरूलाई मैले जोड्न सकिरहेको छैन र तपाईँलाई पनि धेरै कोसिसका मार्फत यहाँ सहभागिता गराएको छु र तपाईँले हुनुहुन्थ्यो। प्राविधिक समस्याका कारण मैले उहाँलाई जोड्न सकिएन। त्यसै गरी म पुनः प्राविधिक समस्या अलि बढी नै भइदिएको कारण मैले यस कार्यक्रममा जोड्दै कल कट्न गएको छ। त्यसको लागि क्षमा चाहन्छु। त्यसै गरी दीपक मुधाबारी सर हुनुहुन्थ्यो, उहाँलाई म जोड्ने छु। प्राविधिक समस्या नभएसम्म म उहाँलाई यस कार्यक्रममा सहभागिता गराउने छु। दीपक मुधाहारी दादालाई म यस कार्यक्रममा जोडिरहेको छु। प्राविधिक समस्या हुन सक्छ, प्राविधिक समस्या भइरहेको छ। मैले जोड्ने कोसिस गर्दा गर्दै पनि मैले जोड्न सकिरहेको छैन। पक्कै पनि जोडिनुहुनेछ भन्ने भरपूर आशा लिएको छु। दीपक मुधाहारी दादा जोडिँदै हुनुहुन्छ, एडिङमा हुनुहुन्छ। प्राविधिक अलिकति समस्या भइदिएको कारण म यहाँहरूमा अवगत गराउन चाहे। त्यसै गरी उहाँलाई जोड्न सकिनँ र त्यसै गरी कुमार थापालाई तयारी अवस्थामा बस्न अनुरोध गर्दै म दलसाई ठकुरी सरलाई हाम्रो यस कार्यक्रममा जोड्न गइरहेको छु। पक्कै पनि प्राविधिक समस्या नभएसम्म उहाँ जोडिनुहुनेछ भन्ने। हार्दिक नमन। एकदमै अन्तिममा भए पनि जोडिदिनु भयो, खुसी लाग्यो एकदमै। हजुरलाई हृदयदेखि आभार। हजुर, मेरो तर्फबाट पनि हजुरलाई साहित्यिक नमन अर्पण गर्दै यस साहित्यिक कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद हजुरलाई। मेरो आवाज त राम्रो सुनिएको छ नि? हजुर, स्पष्टै सुनेको छु। अब कार्यक्रम पनि धेरै चलिसकेको छ, आधाभन्दा बढी चलिसकेको छ र म ढिलो नगरी आफ्नो छोटो परिचय राखेर रचनातर्फै लाग्नेछु। अनुमति दिनुहोस् है त। हजुर, हुन्छ। आफ्नो रचना र छोटो मिठो परिचय सहित रचना प्रस्तुत गर्न अनुमति दिन्छु। एकदमै। मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने यो सुनौलो अवसर प्राप्त गरेको छु। मैले आज कविता नै ल्याएको छु। यो कस्तो यो विचित्र लोकलयमा छ, सवाई छन्दमा। अब यसमा म चाहिँ देउडा लयमा गाउने अनुमति चाहे म्याम। हुन्छ। आफ्नो यसरी सुरु हुन्छ।
कर्णालीमा बत्ती छैन, बाजुरा नुन छैन, हजुरको मनभित्र रत्ती भरगुन छैन। सिक्किम अब गुमिसक्यो, लिपुलेख गुम्दैछ, आज हाम्रो देशभित्र यस्तो के हुँदैछ, आज हाम्रो देशभित्र यस्तो के हुँदैछ। झुप्रोबाट निस्किएर महलमा गयौ, हाम्रो रगत चुसिकन सहर बस्ने भयौ। कसैको आमा बा छैन, कसैको घर छैन, हामीलाई अब तिम्रो पटक्कै भर छैन, हामीलाई अब तिम्रो पटक्कै भर छैन। भूकम्पको क्षतिपूर्ति आफ्नो खाता हाल्यौ, भोलि भोलि भन्दा भन्दै आजसम्म टार्यौ। कति मान्छे मरे पूर्व बाढी पहिरो आई, कत्रो भुँडी होला तिम्रो नअगाउने खाई, कत्रो भुँडी होला तिम्रो नअगाउने खाई। के हुन्छ देशभित्र के दुर्दशा लाग्यो, लुटतन्त्रले पनि आमा औधी सीमा नाग्यो। जन्मेका हुन् अग्रदूत यसै भूमिभित्र, दैनिक झमेला गर्छन् कस्तो हो विचित्र, दैनिक झमेला गर्छन् कस्तो हो विचित्र, कस्तो हो विचित्र। एकदमै धन्यवाद, हजुरले जोडेर एकदमै गुनगुनाउने अवसर दिनुभयो। तर काटकुट छाँटछुँट गरेर सबै छन्दलाई पनि यो देउडा छन्दमा ढाल्न सकिने अवस्था रहेछ भन्ने मैले बुझेर देउडा लयमा गाउने अनुमति मागेको हुँ। यदि काहीँ लयमा चाहिँ गडबड भयो भने पनि माफी चाहन्छु म। अग्रजज्यूहरूले हेरिराख्नु भएको छ, प्रतिक्रिया दिनुहोला। हजुर, पक्कै पनि तपाईँले हामीलाई आफ्नो रचना मार्फत हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर हामीलाई सहयोग सपोर्ट गर्नुभएको छ र तपाईँको यस रचना अझै पनि अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु। र तपाईँले केही भन्न चाहनुहुन्छ भने केही शब्द राख्न सक्नुहुन्छ। एकदमै सर्वप्रथम त हजुरले जोडिदिनु भयो, हजुरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो के छ भने सम्पूर्ण स्पन्दनलाई चाहिँ माया गर्नुहुने सम्पूर्ण अग्रजजीवहरूप्रति पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दछु। र मेरो रचनामा प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रजज्यूहरूप्रति पनि एकदमै अन्तरात्मादेखि धन्यवाद दिँदै अहिलेको समयमा म बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन, जय साहित्य। हजुर, शुभरात्रि, शुभ सपनी। हजुर, दलसाई ठकुरीजी हुनुहुन्थ्यो। आफ्नो रचना देउडा भाषा शैलीमा हामी माझ प्रस्तुत गरेर गइसक्नु भएको छ। र त्यसै गरी म दुर्गा छेत्री दादालाई हाम्रो यस कार्यक्रममा जोड्न गइरहेको छु। उहाँको वाचन, उहाँको रचना हामी माझ जोडिएर आफ्नै शैलीमा हामीलाई सुनाउनुहुनेछ। हजुर, नमस्ते, स्वागत छ दादा कार्यक्रम स्पन्दनमा। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनुहोला। हजुर, हाम्रो तर्फबाट पनि हजुरलाई साहित्यिक नमन अर्पण गर्न चाहन्छु। म आज अन्त्यतिर भए पनि जोडिएपछि सायद अब यहाँ भएका सम्पूर्ण साथीहरूले यो रचना सुनिसक्नु भयो। जतासुकै अन्य ग्रुपमा गएर यहाँ हुनुहुन्छ भने अवश्य पनि सुनाउने छु। मैले आज दिनभरि जता जोडिए पनि कति धेरैमा त जोडिएन, यही एउटा रचना वाचन गरेको छु। यहाँ पनि यही वाचन गर्ने अनुमति चाहन्छु। हजुर, आफ्नो रचना प्रस्तुत गर्न सक्नुहुन्छ। मेरो मनलाई रुवाएर प्रगति गरे भन्छौ, मेरो मनलाई रुवाएर प्रगति गरे भन्छौ,
घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ मेरो मनलाई रुवाएर सुरै पुग्दैन सुतेर वाचन गर्दा हात समाई पुर्याएर जङ्घारामा छोड्यौ किन हे बैगुनी हात समाई पुर्याएर जङ्घारामा छोड्यौ किन प्रेम गर्ने नौटङ्कीले पाइला अन्तै मोड्यौ किन देब्रे कोखमा छुरा चलाई उन्नति गरे भन्छौ घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ मेरो मनलाई रुवाएर मैले भन्थे तिमीलाई यही दिलमा सजाउने छु हे निष्ठुरी मैले भन्थे तिमीलाई यही दिलमा सजाउने छु भन्छौ अरे अर्कैसँग पञ्चे बाजा बजाउने छु छलकपटको खेल खेली भए जति गरे भन्छौ घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ मेरो मनलाई रुवाएर स्वार्थीसँग माया लाउनु जिन्दगीमा भुल भयो ओ पापिनी स्वार्थीसँग माया लाउनु जिन्दगीमा भुल भयो स्वार्थ लुटी उनी गइन् केवल उनको याद रह्यो तहस नहस पार्यो जीवन के नै खती गरे भन्छौ घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ मेरो मनलाई रुवाएर प्रगति गरे भन्छौ घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ घाउमाथि नुन छर्किएर ओखती गरे भन्छौ ओखती गरे भन्छौ धन्यवाद हजुर धेरै धेरै धन्यवाद हजुरलाई आफ्नो मिठो रचना हामीमा सहभागिता जनाएर तपाईको हरेक हाम्रो यस स्पन्दन कार्यक्रममा सहभागिता भइरहन्छ तपाईको यस सहभागिता जनाएर हामीलाई भरपूर मनोरञ्जन दिँदै आफ्नो रचना मार्फत मायाको बारेमा धेरै मिठो सन्देश छोड्नु भएको छ त्यसैगरी तपाईले आफू केही शब्द भन्न चाहनुहुन्छ भने आफ्नो शब्द राख्न सक्नुहुन्छ सर्वप्रथम त मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको वाचन शैली र साहित्यिक यात्राले शिखर छुमोस्
मेरो रचनामा प्रतिक्रिया दिनुहुने सम्पूर्ण प्रति र सुन्नुहुने पनि सम्पूर्ण प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली साहित्यलाई दुनिया सामु फैलाउनु पर्दछ भनेर शेयर गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूले दिएको प्रतिक्रियालाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। जय साहित्य। शुभ सपनी, शुभ रात्रि। धन्यवाद। हजुर, दादा दुर्गा छेत्रीजी हुनुहुन्थ्यो। उहाँ भौतिक अवस्थाको कमजोर भए तापनि आफ्नो साहित्यिक मार्फत हाम्रो यस कार्यक्रमलाई धेरै नै माया र सपोर्ट र सहभागिता जनाइरहनुहुन्छ र उहाँको यसरी नै साहित्यिक यात्रा अझै माथि बढिरहोस् भन्ने अग्रिम मेरो शुभकामना दिँदै म यस कार्यक्रममा फेरि जोड्न गइरहेको छु। सुरेश पाण्डे सरलाई म यस कार्यक्रममा जोड्न गइरहेको छु र पक्कै पनि के कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिनुहुने छ र त्यसै गरी कुमार थापा सरलाई तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। सुरेश पाण्डे सरलाई म यस कार्यक्रममा जोड्न गइरहेको छु। प्राविधिक अवस्था कस्तो छ पक्कै पनि जोडिनुहुनेछ। हजुर, सुरेश पाण्डे सर नमस्कार, हार्दिक साहित्यिक नमन भन्न चाहन्छु र स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई। धन्यवाद। विशेष मलाई कार्यक्रममा जोड दिनु भएकोमा यहाँलाई विशेष धन्यवाद छ र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका अग्रजज्यूहरूलाई पनि मेरो तर्फबाट हार्दिक अभिवादन र साथै हजुरलाई विशेष धन्यवाद। हजुर, मेरो तर्फबाट पनि हजुरलाई धेरै बधाई दिन चाहन्छु र तपाईँ हामीलाई के सुनाउन गइरहनु भएको छ आज? ठिकै छ, म एउटा गजल ल्याएर नै उपस्थित भएको छु, सुनाउने अनुमति चाहन्छु। हुन्छ, सुनाउन सक्नुहुन्छ। धन्यवाद। के गर्न खोज्दैछौ साबेते मुटु राखेर, के गर्न खोज्दैछौ साबित मुटु राखेर, के गर्न खोज्दैछौ साबेते मुटु राखेर, बनायौ दुनियाँलाई सकेते मुटु राखेर, के गर्न खोज्दैछौ साबित मुटु राखेर, दुनियाँलाई बनायौ सकेते मुटु राखेर, धोका होस् या त मनमा घाउहरू ठुलो, धोका होस् या त मनमा घाउहरू ठुलो, धोका होस् या त मनमा घाउहरू ठुलो, भुल्न सकिन्छ र अतीत मुटु राखेर, भुल्न सकिन्छ र अतीत मुटु राखेर, खुसी हो भनौ कि म हजुरलाई मजबुरी हो, खुसी हो भनौ कि म हजुरको मजबुरी, खुसी हो भनौ कि म हजुरको मजबुरी, हाँस्नुहुन्छ आफै खितखित मुटु राखेर, के गर्न खोज्दैछौ साबित मुटु राखेर, बनायौ दुनियाँलाई सकेते मुटु राखेर, आफ्नो जिन्दगी लैजानुहोस् गन्तव्यमा, आफ्नो जिन्दगी लैजानुहोस् गन्तव्यमा, आफ्नो जिन्दगी लैजानुहोस् गन्तव्यमा, हुँदैन यसरी अरूको हित मुटु राखेर, हुँदैन यसरी हित मुटु राखेर, देखाएर अनेकौं तमाशा चोक चोकमा, देखाएर अनेकौं तमाशा चोक चोकमा,
देखाएर अनेकौं तमासा चोक चोकमा तपाईँ पनि हुनु भएछ चर्चित मुटु राखेर के गर्न खोज्दैछौ साबित मुटु राखेर बनायौ दुनियाँलाई चकित मुटु राखेर। धेरै धेरै धन्यवाद यहाँ। हजुर धेरै धेरै धन्यवाद आफ्नो रचना हामी माझ प्रस्तुत गर्नुभयो त्यसको लागि र तपाईको साहित्यिक यात्रा अझै पनि यसरी नै अगाडि बढिरहोस् भन्दै तपाईका केही शब्दहरू छन् भनी राख्न सक्नुहुन्छ। धन्यवाद। विशेष त यहाँलाई यो कार्यक्रममा जोडिएर यो वाचन गर्ने अवसर दिएकोमा यहाँलाई विशेष धन्यवाद र यहाँ सम्पूर्ण अग्रजज्यूहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दै म यहाँ मिठो मिठो कमेन्ट गर्नुहुने सम्पूर्ण अग्रजज्यूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। हजुर शुभरात्रि शुभ सपनी छुट्टिन्छौँ। शुभरात्रि यहाँको पनि। हजुर सुरेश पाण्डे सर हुनुहुन्थ्यो। उहाँले हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर आफ्नो मिठो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसै गरी म कुमार थापा सरलाई जोड्ने कोसिस गर्दछु र सागर आशु सरलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु र कुमार थापा सरलाई हाम्रो यस कार्यक्रममा जोड्न गइरहेको छु। हजुर नमस्कार, हार्दिक नमन अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। हजुरलाई म दुई पटक जोडी के हो तपाईले? हजुर फेरि पनि जोडिने अवसर दिनुभयो अनि वाचन गर्ने अवसर पाइएन प्रविधिको कारणले गर्दा। यो पटक चाहिँ पाउँछु कि? हजुर हुन्छ, आफ्नो रचना सुनाउन सक्नुहुन्छ? सुरु गर्न चाहन्छु। धन लुटेर मन लुटेर कतै मस्त जवानी लुटेर। धन लुटेर मन लुटेर कतै मस्त जवानी लुटेर। निर्दोष छु भन्छन् सबैलाई कमजोरहरू कुटेर। तपाईं त साधु हुनुभएछ हिजो अस्ति त हो आएको जेलबाट छुटेर। धन लुटेर मन लुटेर कतै मस्त जवानी लुटेर। खरानी घसेर समाधि बसेर कोही साधु कहाँ हुन्छ र। खरानी घसेर समाधि बसेर कोही साधु कहाँ हुन्छ र। जीवन भर प्रोपोगन्डा रचेर धन लुटेर मन लुटेर कतै मस्त जवानी लुटेर। फूल टिपेर माला उनेर शंख फुकेर घन्टी ठोकेर। फूल टिपेर माला उनेर शंख फुकेर घन्टी ठोकेर कोही स्वर्ग जान्थ्यो भने। फूल टिपेर माला उनेर शंख फुकेर घन्टी ठोकेर कोही स्वर्ग जान्थ्यो भने। खच्चर किन बस्दो हो घन्टी गलामा भारी जीवन भर बोकेर। धन लुटेर मन लुटेर कतै मस्त जवानी लुटेर। हस्त धन्यवाद। हजुर धेरै राम्रो आफ्नो प्रतिभा प्रस्तुत गर्नुभयो, सहभागिता जनाउनु भयो, हाम्रो यस कार्यक्रममा आइदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो केही शब्द भए राख्न सक्नुहुन्छ? पटक प्रयास गरेर हजुरले मलाई पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिनु। अनि सम्पूर्ण अग्रज बन्धुहरूमा जसले मेरो रचना सुनेर कमेन्ट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको कमेन्टलाई म आशीर्वाद सम्झेर शिरोपर गर्नेछु। हस्त शुभरात्रि, धन्यवाद। हजुर शुभरात्रि शुभ सपनी।
हजुर, थापा कुमार सर हुनुहुन्थ्यो, उहाँलाई हामीले यस कार्यक्रममा जोडिसकेको छु। त्यसै गरी म अन्तिम कार्यक्रमको अन्तिम चरणमा छु। म यस कार्यक्रममा एउटा मात्र श्रोतालाई यस कार्यक्रममा जोड्ने कोसिस गर्नेछु। सागर आँसु हुनुहुन्छ, उहाँलाई म यस कार्यक्रममा जोड्न गइरहेको छु। पक्कै पनि प्राविधिक समस्या नभएसम्म उहाँ हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनुहुनेछ भन्ने भरपूर आशा राखेको छु। सागर आँसु सर जोडिँदै हुनुहुन्छ। प्राविधिक समस्या नभएसम्म हाम्रो यस कार्यक्रममा सहभागिता जनाएर सहयोग गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ, आफ्नो प्रतिभा श्रोताहरूमाझ राख्नुहुनेछ भन्ने आशा गर्दछु। हजुर, सागर आँसु सर जोडिँदै हुनुहुन्छ। प्राविधिक समस्याको कारणले उहाँ जोडिनु सक्नु भएको छैन। हजुर, सागर आँसु सर हुनुहुन्थ्यो, उहाँलाई मैले जोड्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र त्यसै गरी म कार्यक्रमको अन्त्यतर्फ आइसकेको छु। समयले तपाईहरूसँग कुराकानी र भलाकुसारी गर्दै समयले नेटो काटिसकेको छ। आजको यस कार्यक्रममा आदरणीय सम्पूर्ण साहित्यिक सर्जक मनमुटुहरूमा म फेरि पनि मेरो हार्दिक नमन अनि अभिवादन टक्राउँदै आजको यस लाइभ कार्यक्रम बिहिबारे लाइभ कार्यक्रममा म सञ्चालिका बिदा लिने अनुमति चाहन्छु। र आजको यस कार्यक्रममा मैले कतिजना श्रोताहरूलाई हाम्रो यस कार्यक्रममा लिन सकेँ या सकेन, र कतिजना साथीहरूको कमेन्ट लिन सकेन, त्यसको लागि क्षमा चाहन्छु। र कति श्रोताहरूको कमेन्टहरू पढ्न सके या सकेन, त्यसको लागि पनि क्षमा चाहन्छु। म अर्को कार्यक्रममा फेरि आफ्नो पक्कै पनि तपाईँले आफ्नो प्रतिक्रियाहरू कमेन्टमा छोड्नुहुनेछ र त्यो प्रतिक्रियाहरूलाई म सिरोपोर गर्दै आगामी मेरो बसाइलाई फेरि पनि सुधार्दै जानेछु र भव्य बनाउनेछु भन्दै मलाई र हाम्रो यस कार्यक्रमलाई यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूमा हृदयदेखि नै हार्दिक नमन अनि अभिवादन भन्दै बिदा लिने अनुमति चाहन्छु। जय साहित्य, जय स्पन्दन, शुभ सपर्णी, शुभ फल।